नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल र केन्या बीचको म्याच लाइभ हेर्न सकिने भएको छ र नेपाली दर्शक महानुभावहरुले नेपाल र केन्या बीचको T20 र ODI म्याचहरु प्रत्यक्ष प्रसारण सहज तरिकाले हेर्न पाउनुहुनेछ। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु र त्यस्तै गरी पछिल्ला अपडेटहरूको बारेमा पनि मैले चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र त्यस्तै गरी विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। नेपाल र केन्या बीचको T20 र एक दिवसीय सिरिजको प्रत्यक्ष प्रसारण हुने भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। केन्या बसाइका दौरान नेपालले 5 खेलको T20 सिरिज खेल्नेछ र नेपाल र केन्या बीचको 3 खेलको एक दिवसीय सिरिज पनि हुनेछ। नेपालले घरेलु टोली केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एक दिवसीय सिरिज खेल्न लागेको हो। 5 खेलको T20 सिरिज भदौ 9 14 गतेसम्म हुनेछ भने 3 खेलको एक दिवसीय सिरिज भने भदौ 17 गतेबाट 20 चल्नेछ। दुबई सिरिज नौरोबे स्थित जिमखाना मैदानमा हुने भएको हो। नेपाल र केन्या बीच सुरुवातमा 5 खेलको T20 सिरिज हुनेछ। त्यसपछि एक दिवसीय सिरिज हुने कार्यक्रम रहेको छ। नेपाल र केन्या बीचको पहिलो T20 भदौ 9 गते नेपाली समयअनुसार बिहान 11:45 बजे हुनेछ भने दोस्रो T20 भदौ 10 गते नेपाली समयअनुसार बिहान 11:45 बजेदेखि सुरु हुनेछ। यस्तै तेस्रो T20 भदौ 12 गते, चौथो T20 भदौ 13 गते र 5 तथा अन्तिम T20 अन्तर्राष्ट्रिय खेल भने भदौ 14 गते हुनेछ। यी म्याच पनि नेपाली समयअनुसार बिहान 11:45 बजेबाट नै सुरु हुने कार्यक्रम रहेको छ। एक दिवसीय सिरिजको पहिलो खेल भने भदौ 17 गते, दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते बिहान 11:45 नै सुरु हुनेछ। दर्शक महानुभावहरू, नेपालका लागि नयाँ प्रशिक्षक मनोज प्रभाकरका लागि यो पहिलो सिरिज हुनेछ। गत महिना नेपाली टिमको प्रशिक्षक नियुक्त भएका प्रभाकरका लागि सिरिजमा नेपाली टिमको कमजोरी पत्ता लगाउने अवसर पनि हुनसक्छ र उनले केन्या विरुद्धको खेलमा नेपाली क्रिकेट टिमको कमजोरी के रहेको छ सहजै पत्ता लगाउनेछन् र अगाडिको सिरिजहरूमा उनले त्यसलाई सुधार गर्नुपर्ने रहेको छ र धेरै चुनौतीहरू उनको सामने पनि रहेको छ। केन्या 5 क्रिकेट विश्वकप खेलिसकेको छ र केन्यालाई पराजित गर्न त्यति सहज भने नेपाल क्रिकेट टिमलाई हुने छैन। कुनै समय राम्रो लयमा रहेको केन्या पछिल्लो समयलाई एसोसिएट देशको दोस्रो डिभिजनको लागि च्यालेन्ज लिग अहिले खेलिरहेको छ र पछि धकेलिएको छ। कुनै समय भने विश्वकप खेलेर सनसनी मचाइरहेको टिम रहेको थियो केन्या र केन्या सन् 2003 एकदिवसीय विश्वकपमा सेमी फाइनलसम्म पुग्न सफल भएको थियो। दर्शक महानुभाव, यसैले केन्या टिमलाई कमजोर भने सोच्नु हुने छैन कसैले पनि र नेपाल क्रिकेट टिमले पनि यसको बारेमा राम्रोसँग अध्ययन पनि गरिरहेको छ। अब भने नेपाल र केन्या बीचको सिरिजको नेपालमा कुन च्यानलले प्रत्यक्ष प्रसारण गर्छ भन्ने विषयमा पनि धेरै समर्थकहरूले प्रश्न गरिराख्नु भएको छ, जिज्ञासा राखिराख्नु भएको छ। यसको बारेमा पनि मैले जानकारी दिन चाहन्छु। नेपाल र केन्या बीचको सिरिज नेपालमा एक्सन स्पोर्ट्स HDTVले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। त्यस्तै बियु स्पोर्ट्स, ICCTV र वेल्लोबाट पनि खेलको लाइभ हेर्न पाइनेछ। एक्सन स्पोर्ट्स HDTVले पनि राम्रो प्रत्यक्ष प्रसारण गर्ने गर्दछ र नेपाली समर्थकहरूलाई एउटा खुसी पनि रहेको छ। यो टिभीले प्रत्यक्ष प्रसारण गरेर नेपाली क्रिकेट टिमको खेलहरू दर्शकहरू माझ देखाउनेछ। हामी सबैले सपोर्ट गर्नुपर्नेछ नेपाल क्रिकेट टिमको लागि पनि र जितको अग्रिम शुभकामना पनि दिन नबिर्सिनु होला दर्शक महानुभावहरू। केन्यासँग सिरिजको लागि केही नेपाली खेलाडीहरू र अफिसियलहरूको भिजा नआएको कारणले गर्दा नेपालमा नै रोकिएका छन् र केही खेलाडीहरूको भने भिसा आइसकेको छ र केही खेलाडीहरू केन्या पुगिसकेका छन् र नेपाली क्रिकेट टिममा यो लापरवाह भइरहेको छ। म्यानेजमेन्टले पहिले नै सोच्नुपर्ने थियो, धेरै पहिलादेखि नै यो प्रक्रियाहरू अगाडि बढाउनु पर्ने थियो र यो कमजोरी भएको छ दर्शक महानुभावहरू। र केन्यासँगको सिरिजको लागि सोमपाल कामी र विवेक यादवको पनि भिसा आएको छ। बसिर अहमद साफ, आलम लगायत 3 खेलाडीको भिसा आउन भने अझै बाँकी रहेको छ। क्यानका म्यानेजर विनोद दासले मङ्गलबार रातभरमा सबै खेलाडीहरूको भिसा आइसक्ने बताएका छन् र केन्या जान बाँकी सबै 7 सँगै पठाउने तयारी पनि भइरहेको उनले जनाएका छन्। दर्शक महानुभावहरू, तपाईँलाई के भन्नु छ नेपाल क्रिकेट टिमको बारेमा र नेपाल क्रिकेट टिमले केन्या सिरिजमा के क्लिन स्विप गर्ला अथवा कस्तो प्रदर्शन गर्ला, कुन खेलाडीले कस्तो पर्फर्मेन्स गर्लान्, यसको बारेमा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उत्कृष्ट प्रदर्शन कुन खेलाडीले गर्न सक्लान् यसको बारेमा पनि कमेन्ट गरिदिनु होला र सम्पूर्ण अपडेटहरू हामी यसै च्यानल मार्फत लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, एक एक सब्सक्राइब गर्दै हामीसँग जोडिनु होला। हामीसँग अहिले 26,000 साथीहरू जोडिसक्नु भएको छ, तपाईँहरू पनि जोडिनु होला र हामीसँगै सहकार्य गर्नेछौँ। नेपाल क्रिकेट टिमको लागि सपोर्ट गर्नेछौँ र विभिन्न अपडेटहरू हामी सधैँ तत्काल पाइराख्नेछौँ भन्दै आजलाई भने यो भिडियोबाट मलाई बिदा दिनुहोस्। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।